एउटा कुरा इन्डियाको मोदीले प्रधानमन्त्रीले यहाँ आएर मन्दिर ढोगेका भरमा उहाँ चुनाव जित्छन्। हेर्नुहोस् तपाईँ एउटा कुरा बुझ्नुहोस्, काङ्ग्रेस आई किन पतन भयो? काङ्ग्रेस आई पतन हुनुमा धार्मिक कारण छ। हेर्नुहोस्, उनीहरूले नेपालप्रति सधैँ नकारात्मक दृष्टिकोण राखिरहेको थिए। उनीहरूले के गरे, यहाँ जबरजस्ती यो पशुपतिमा जुन राजीव गान्धीको श्रीमती त्यो बेला सोनिया गान्धी हुनुहुन्थ्यो हैन, उहाँलाई प्रवेशमा रोकियो भनियो, के भनियो, यो विवाद सिर्जना गर्यो। यो विवाद सिर्जना गरिसकेपछि उनीहरू बिस्तारै खस्किँदै गए। हेर्नुहोस्, र यिनीहरूको पुरै पतन भयो। काङ्ग्रेस आई नै सिद्धियो। त्यही विवादले दरबार पनि सक्यो भन्छ। अब यो दरबार त्यो विवादले सकिएको होइन। अब त्यसबाट हेर्नुहोस्, मोदी यहाँ आएर टाउको टेकेको भरमा मुक्तिनाथ गए, चुनाव जिते। कुनै प्रान्तमा चुनाव जित्नु छ भने इन्डियाका कुनै प्रान्तमा यहाँ आएर एउटा मन्दिर ढोगे हुन्छ, यिनीहरूले जित्छन्। त्यो जो उठेको छ, त्यो मुख्यमन्त्री बनेको छ, त्यो आओस् यहाँ आएर पशुपति ढोगोस्। उसले जितेन छ भने म ग्यारेन्टी गर्दैछु, जहाँसुकै हो, जतिसुकै अब हारौँ भनेको मुख्यमन्त्रीलाई तपाईँ बोलाउनुहोस् इन्डियाबाट र यहाँ आएर एकचोटि ढोगाउनुहोस् पशुपति, उसले चुनाव जित्छ। यो म ग्यारेन्टी गर्छु। त्यही कुरा बुझेर त्यो अहिले इन्डियाको काङ्ग्रेस आइगयो, जब सबै मोदीले चाहिँ यहाँ आएर ढोक्दै चुनाव जित्दै गर्न थाले, मुक्तिनाथमा बसे, कहिले जनकपुर ढोगे, चुनाव जिते, तब काङ्ग्रेस आईलाई पनि यो कुराको ब्रह्मज्ञान भयो। र त्यो काङ्ग्रेस आईको एकजना छन् नि राजीव गान्धीका छोराका, तिनको नाम राहुल गान्धी हो। ती पनि यहाँ ढोग्न आएका थिए, मुक्तिनाथ जान्छु र कता जान्छु भनेर। उनलाई पनि यो ब्रह्मज्ञान भएको छ। अब 2-4 चोटि ढोगे भने तिनले पनि चुनाव जित्छन् अर्को पार्टी। हेर्नु, अब मोदीको पतन सुरुवात भएको छ। जब यो देशको हिन्दूमाथि, भगवानमाथि आक्रमण सुरु गरे, तब यो पतन निश्चित छ। अब अर्को चुनावमा मोदीले जित्नेवाला छैन। मोदीको यो भाजपा नराम्रोसँग हार्छ र त्यहाँ अर्को सरकार बन्छ। नेपाल भनेको चाहिँ 90% संसारका भगवानहरू यो भूमिमा आएपछि, फेरि एउटा कुरा, अन्तका भगवानहरू पनि जो छन् ती एकपटक यो तपोभूमिमा आइपुगेका छन् क्या। चाहे जिसस क्राइस्ट हुनुहोस्, जिसस क्राइस्ट पनि यो हिमवत खण्डमा आउनु भएको थियो। जिसस क्राइस्ट पनि तपाईँको कश्मीरमा त्यो एरियामा उहाँ 3 वर्ष 4 वर्ष बस्नु भएको थियो। यो हिमवत खण्डमा नआइकन कसैले ज्ञानै प्राप्त गर्दैन। यो कुरा बुझ्न जरुरी छ। यो ज्ञान प्राप्त गर्नलाई, बुद्धत्व प्राप्त गर्नलाई हिमवत खण्डमा आउनुपर्छ। उहाँको जन्मभूमि हो, त्यहाँ पूजा गरौँ। जबरजस्ती नेपालीहरूका टाउकामा जय श्रीराम लेखाएर एक किसिमको समाजमा घृणा नफैलाउँ। र हिन्दू भनेका यस्ता असभ्य हुँदा रहेछन् भन्ने तपाईँहरू यो किसिमको प्रचार नगर्नुहोस्। र यो आरएसएसको सोचले जुन इन्डियामा हिन्दू धर्म विकृत भइरहेको छ, संसारभरि हिन्दू धर्मको बदनाम भइरहेको छ, यो तपाईँ हेर्नुहोस्, आज संसारभरि हिन्दू धर्मलाई बदनाम गरिरहेका छन् यिनीहरूले। एउटा हिंसात्मक र उग्र हुन्छन् हिन्दू भनेर प्रचार गरिरहेका छन्। यो हामीले रोक्न जरुरी छ। पछिल्लो समय राम कहाँ जन्मेका हुन् भनेर चाहिँ विवाद चलिरहँदाखेरि पछिल्लो समय फेरि इन्डियाबाट एउटा न्युज आएको छ। इन्डियनहरूले एकजना नेपालीलाई मुण्डन गरेर राम चाहिँ भारतकै हुन् भन्ने खालको प्रमाणिकता दिन खोजेका छन् हैन, प्रमाणित गर्न खोजेको जस्तो देखिन्छ। त्यो एउटा अब त्यो भिडलाई अब के भने अराजक भन्ने कि हैन, अथवा कस्तो खालको दाबी हो त्यो तपाईँले पनि हेर्नुभयो, त्यो समाचार पढ्नुभयो, के छ तपाईँको प्रतिक्रिया? अब पहिलो कुरा त यो के हो भन्ने कुरा प्रमाणित हो कि होइन, त्यो प्रमुख कुरा आइसकेको छ। भिडियो आयो होला, तर त्यो नेपालीको भिडियो के अर्थमा आएको थियो त्यो पनि प्रमुख कुरा भयो। ल ठिकै छ, यसमा पनि हामी अहिले मानौँ कि यो हो नै अरे। हो भने पनि पहिलो कुरा के हो भने भगवानको नाम भनेको टाउकामा लेखेर हुँदैन, हेर्नुहोस्, आत्मामा लेख्नुपर्छ पहिलो कुरा। यो जरुरी छ हैन। र त्यहाँका आरएसएसवाला सोच भएका जति पनि छन्, मैले के भन्ने गरेको छु भने यो आरएसएस भनेको आतङ्ककारी हो पहिलो कुरा। यिनीहरूलाई धर्मको केही आरएसएस वालाले त हामी हिन्दुत्वको प्रचार गर्छौँ होइन, यिनीहरू कहिल्यै पनि, यिनीहरूलाई बनाएकै युरोपले हो, यिनीहरूको जन्म गराएकै युरोपले। जसले जन्म गराउँछ त्यसैले आफ्नो लागि प्रयोग गर्छ। तपाईँले जन्माएको छोरो त तपाईँकै हुन्छ, तपाईँकै जिन हुन्छ, तपाईँकै डिएनए हुन्छ उसमा। त्यसकारण यो आरएसएसमा पनि युरोपको, त्यसमा पनि त्यो ब्रिटिस कम्पनी जुन पहिला छ त्यसैको डिएनए छ। हेर्नुहोस्, यिनीहरूमा क्रिस्चियनिटी जसरी हुन्छ, इन्डियामा हिन्दू धर्म होइन क्रिस्चियन धर्मलाई यिनीहरू अन्ततः त्यसको सेवा गरिरहेका छन्। यिनीहरूले जुन आतङ्क मचाइरहेका छन् यो किसिमले गरिरहेका छन्। र जहाँसम्म अब यिनीहरूले गरेका करतुतहरू छन्, यिनीहरूले यो एउटा त सामान्य कसैको टाउकामा लेख्ने के गर्ने र नेपालीहरूप्रति दुर्व्यवहार गरिरहेका छन् र उनीहरू यहाँका नेपालीहरूलाई उकासिरहेका छन्।
ताकि यहाँ भएका इन्डियनहरूप्रति पनि नेपालीहरूले इन्डियन नागरिकहरूप्रति पनि नेपालीहरूले दुर्व्यवहार गरून् भन्ने यो किसिमको यिनीहरूको चाहना छ। तर नेपालीहरू जहिल्यै संयमित छन्, सचेत नेपालीहरू संयमित छन्। उनीहरूलाई के गर्नुपर्छ भन्ने कुरा नेपाली नागरिकहरूलाई थाहा छ र कसैले पनि उत्तेजनामा आएर कुनै पनि इन्डियन नागरिकप्रति यहाँ दुर्व्यवहार गर्दैनन्, मलाई यो विश्वास छ। किनभने यो लडाइँ भनेको त्यहाँको जुन विस्तारवादी नीति भएको सरकार छ त्यहाँको त्योसँगको लडाइँ हो, नागरिकसँग केही लडाइँ छैन। हेर्नुहोस्, नागरिक त भोलि हाम्रो जुन अब अयोध्यापुरीमा रामको जन्म भएको कुरा अहिले प्रमाणित हुँदै गइरहेको छ। धेरै नेपालका विद्वानहरू इतिहासकारहरूले भनिराख्नु भएको छ भोलि उहाँहरूले नै आउने हो पूजा गर्न। इन्डियाका हिन्दूहरूले नै त्यहाँ पूजा गर्न आउनुपर्छ, किनभने वास्तविक जन्मभूमि जहाँ हो त्यहीँ पूजा गर्ने हो। नक्कली ठाउँमा पूजा गरेर त हुँदैन। अहिलेको अयोध्या जुन उनीहरूले युपीमा भनेर मानिरहेका छन् त्यो त नक्कली भएको प्रमाणित हुन्छ। त्यसकारण त्यो नक्कली ठाउँमा पूजा गर्न त कसले मान्छ? भगवान् बुद्धको पूजा गर्ने भनेपछि उहाँको जन्मोत्सव अब के हुन्छ भने हेर्नुहोस्, जन्मको के हुन्छ भने कुनै पनि महान आत्माहरूको जब जन्म हुन्छ त्यो आत्मा जन्मिसकेपछि उसको वरिपरि एक किसिमको पोजिटिभ भाइब्रेसन हुने गर्छ। जस्तो अहिले हामी यहाँ छौँ, यहाँ कुनै आत्मा यस्तो आत्मा जसले बुद्धत्व प्राप्त गरेको होस् त्यो आउने हो भने यहाँ यो कोठामा मात्र होइन, यो वरिपरि गाउँमा नै एक किसिमको पोजिटिभ भाइब्रेट हुन्छ। हेर्नुहोस्, सकारात्मकताको सञ्चार हुन्छ त्यो किसिमको। त्यसकारण जहाँ पनि बुद्ध जन्मन्छन् त्यो बुद्ध जन्मने ठाउँमा त्यो वरिपरि मात्र होइन हो त्यहाँ नै गएपछि चाहिँ त्यहाँ नै पूजा गरेपछि चाहिँ त्यो आध्यात्मिक भाव आउने गर्छ। त्यसै कारणले त मुस्लिमहरू मक्का मदिना किन जानुपर्ने? उनीहरू किन जान्छन्? पोजिटिभ भाइब्रेसनको लागि हो। पोजिटिभ भाइब्रेट त्यहाँ हुन्छ, त्यो सकारात्मक कुरा लिनको लागि हो। र जेरुसलेमको लागि यत्रो लडाइँ किन भइरहेको छ क्रिस्चियनहरूको? होइन, किन यो जेरुसलेम हाम्रो पवित्र स्थल भनेर सबैले मान्नु परेको छ? केवल राजनीति गर्नुको लागि होइन। त्यहाँ ती आत्माहरू जसले धर्मको सुरुवात गरे त्यो आत्माहरूले धर्मको सुरुवात गर्दाखेरि उनीहरू सबै पोजिटिभ थिए, सकारात्मक थिए, मानवताको कुरा गर्थे। उनीहरूले महान सोचले वास्तवमा कुनै पनि धर्म महान सोचले सुरु भएको हुन्छ। चाहे नेपालको किराँत धर्म भन्नुहोस्, भगवान् शिवले सुरु गर्नुभएको धर्म, र महान दुर्गा माताले सुरु गर्नुभएको हिन्दू धर्म होस्, यहाँको प्रकृति पूजा गर्ने बोन धर्म छ। हाम्रो तामाङ गुरुङ समुदायमा महान पूजा हुन्छ, बोन धर्म छ। यता हाम्रो बुद्ध धर्म छ, भगवान् बुद्धले सुरु गर्नुभएको भगवान् त्यो धर्म छ भने अर्को युमा धर्म छ। नेपालमा पाँचवटा धर्म र पाँचवटा महान ज्ञानी बुद्धत्व प्राप्त गरेका मानिसहरूले यहाँ धर्म सुरु गर्नु भएको छ। यस्तो महान पवित्र भूमि हो। र मैले कहाँ जोडिरहेको छु भने अब बुद्धको पूजा गर्ने, क्रिस्चियनिटीको पूजा गर्ने अथवा त्यो भाइब्रेट लिने हो भने, त्यो भावले लिने हो भने उहाँकै जन्मस्थल जहाँ हो सच्चा जन्मस्थल त्यहीँ खोजिनुपर्छ। तपाईँकै अन्तर्वार्तामा अलि सकेको छुइनँ मैले। यसमा तपाईँको प्रश्न अलि सम्झिँदै गर्नुहोस्, एकछिन याद गर्नुहोस्, बिर्सिन्छु कि भनेर डराउनु पनि भएको हो कि हो। अब के हुन्छ भने जस्तो अब हामीले पवित्र जन्मभूमि रामको जन्मभूमि हामीले पत्ता लगायौँ नि त। अब हामीले खोज्दै जान्छौँ, अझै अनुसन्धान गर्नुपर्छ र गरेर वास्तविक जन्मभूमि अयोध्यापुरी हो, नेपाल हो भने संसारभरिका हिन्दूहरूले त्यहाँ आएर रामको पूजा गर्नुभयो भने चाहिँ त्यो पोजिटिभ हुन्छ। र राम भगवान्ले जुन राम राज्यको परिकल्पना गर्नुभएको छ, आदर्श राज्यको परिकल्पना गर्नुभएको छ, त्यो सबै भाइब्रेट त्यो सञ्चार हुन्छ हरेक मानिसहरूमा, त्यो पोजिटिभ थिङ्किङ। उहाँ आदर्श पुरुष हुनुहुन्थ्यो, पुरुषोत्तम राम भनेर हामी त्यसै भन्दैन हुन्छ होइन। अब त्यहाँ टाउकामा जय श्रीराम लेखाउनु भनेको एउटा अहङ्कार हो। यो अहङ्कार हो, जय श्रीराम होइन। हाम्रोमा त माता सीता पनि हुनुहुन्छ, त्यसकारण हामीले त सीताराम भन्नुपर्छ। सीताराम भन्ने हो हामी। हाम्रा यहाँका हिन्दूहरूले, संसारभरिका हिन्दूहरूलाई म जय श्रीराम मात्र होइन सीताराम भन्नको लागि अनुरोध गर्छु, किनभने हामीसँग माता सीता पनि हुनुहुन्छ, सँगै हुनुहुन्छ रामसँग। त्यसकारण पवित्र भूमि अयोध्यापुरी जुन अहिले नेपालमा पत्ता लागेको छ यसको उत्खनन गरौँ, खोज गरौँ, अनुसन्धान गरौँ र संसारभरिका हिन्दूहरूले त्यही भूमिमा, धर्म भनेको त राज्यसँग सम्बन्धित होइन नि त, यो त मानवतासँग मान्छेको भित्री आत्मासँग सरोकार राख्ने कुरा भएकोले संसारभरिका हिन्दूहरूलाई म अनुरोध गर्छु तपाईँहरू वास्तवमा अब खोज गर्नुहोस् र खोज गरेर यही वास्तविक जुन अयोध्यापुरी छ
जुन श्रीरामको जन्मभूमि हो त्यहाँ पूजा गरौँ। जबरजस्ती नेपालीहरूका टाउकामा जय श्रीराम लेखाएर एक किसिमको समाजमा घृणा नफैलाउँ र हिन्दू भनेका यस्ता असभ्य हुँदा रहेछन् भन्ने तपाईँहरू यो किसिमको प्रचार नगर्नुहोस्। र यो आरएसएसको सोचले जुन इन्डियामा हिन्दू धर्म विकृत भइरहेको छ, संसारभरि हिन्दू धर्मको बदनाम भइरहेको छ, यो तपाईँ हेर्नुहोस् आज संसारभरि हिन्दू धर्मलाई बदनाम गरिरहेका छन् यिनीहरूले। एउटा हिंसात्मक र उग्र हुन्छन् हिन्दू भनेर प्रचार गरिरहेका छन्। यो हामीले रोक्न जरुरी छ। तपाईँले नै कुनै बेला चाहिँ ठोरीमा जन्मिनु भएको श्रीराम भन्नुभएको थियो, त्यो अन्तर्वार्ता पनि हेरेका थियौँ हामीले। अहिले फेरि तपाईँ नै फेरि चितवनको चाहिँ अयोध्यापुरी दाबी गर्दै हुनुहुन्छ। ए बाबा यस्तो कुरा हो, यस्तो कुरा हो। यो कुरा भनेको के हो भने ठोरी अयोध्यापुरी त्यो वरिपरि उहाँको राज्य थियो। अब त्यहाँ त्यो तपाईँ एउटा पर्टिकुलर अब त्यहाँ भएर ठोरी अयोध्यापुरी त्यो कुन गाउँ अनि कुन घर भन्दै नजानुहोस् न। त्यसरी नेपालमा जन्मिनु भएको हो, त्यो एरियामा जन्मिनु भएको हो, त्यहाँ एउटा राज्य थियो रामको। अयोध्यापुरी भन्ने त राज्य हो नि त, त्यहाँ ठोरी हुनसक्छ, राजधानी ठोरी पनि त हुनसक्छ नि त। यसरी बुझ्नुहोस् न तपाईँले। 9000 वर्ष अगाडिको कुरा हो, पुरानो कुरा हो। अब त्यहाँ उत्खनन गर्नुपर्छ, केही प्रमाणहरू छन् कि हामीले त्यो खोज्नुपर्छ। यसरी पो जाने हो त। यसरी गयो भने चाहिँ वास्तविक हिन्दूहरूप्रति पनि न्याय हुन्छ क्या। भनेपछि पछिल्लो समय जुन यो मुण्डन गरियो, श्रीराम लेखियो, कुनै बेला ऋतिक रोशनले नेपाल विरुद्ध बोल्दाखेरि ऋतिक काण्ड मचिएको थियो नेपालमा। अस्ति भर्खरै भारतका नागरिकहरूले नेपालको झन्डा जलायो। भनेपछि त्यो अवस्था अब रहेन, अब जनता सचेत भइसके, यस्ता उग्र कुराहरूमा हामी लाग्नु हुँदैन भन्ने तपाईँको तर्क हो? लाग्नै हुँदैन। पहिलो कुरा के हो भने हामीले त यो त कुनै राजनीति होइन नि त। धर्म भनेको त राजनीति होइन। हामीसँग यत्रो महान धर्म भएका विश्वका संसारका सबै भगवानहरू मैले बारम्बार भन्ने गरेको छु एसियामा जन्मेका छन्। यो पूर्वमा किन यति भगवानहरू आध्यात्मिक गुरुहरू यो पवित्रताको संसार किन पूर्वबाट भइरहेको छ यो पनि बुझ्न जरुरी छ। र त्यो तपोभूमि हो। यहाँ अब केसम्म भनिन्छ भने यो नेपाल भनेको चाहिँ 90% संसारका भगवानहरू यो भूमिमा आएपछि फेरि एउटा कुरा अन्तका भगवानहरू पनि जो छन् ती एकपटक यो तपोभूमिमा आइपुगेका छन् क्या। चाहे जिसस क्राइस्ट हुनुहोस्, जिसस क्राइस्ट पनि यो हिमवत खण्डमा आउनु भएको थियो। जिसस क्राइस्ट पनि तपाईँको कश्मीरमा त्यो एरियामा उहाँ 3 वर्ष 4 वर्ष बस्नु भएको थियो। यो हिमवत खण्डमा नआइकन कसैले ज्ञानै प्राप्त गर्दैन। यो कुरा बुझ्न जरुरी छ। यो ज्ञान प्राप्त गर्नलाई, बुद्धत्व प्राप्त गर्नलाई हिमवत खण्डमा आउनुपर्छ। यहाँ आएपछि भगवान त्यो जुन सोच छ भित्रको यहाँ आत्मा यो त्यो किसिमको आत्मा पवित्रता यहाँ छ र त्यो किसिमको भाव सञ्चार हुन्छ र मान्छे पवित्र र भगवान बन्छ। यहाँ आइसकेपछि यहाँ आएपछि राक्षस पनि भगवान बन्छ। यो त्यस्तो भूमि हो क्या यो तपोभूमि भनेको। त्यसकारण मैले के भनिरहेको हो भने हामीले ठाउँ कहाँ हो भनेर विवाद गरिरहनु भन्दा वास्तवमा जहाँको ठाउँ हो, जुन वास्तविक जन्मभूमि हो त्यसलाई मान्नुपर्छ क्या। हामी धार्मिक हुने मान्छेहरू। त्यसकारण यहाँ यत्रो धर्महरू 5-5वटा धर्म विश्वमा हेर्नुहोस्, धर्म 5वटा धर्म यो क्षेत्रमा, यत्रो भगवान। तपाईँ संसारमा कति भगवानहरू यहाँ जन्मिनु भएको छ। आज इन्डियामा जति पनि पूजा गर्ने भगवान छन्, हिन्दूले पूजा गर्ने सबै त यहीँ जन्मिनु भयो। को त्यहाँ जन्मिया छ? इन्डियामा को जन्मिया छ? तपाईँ हेर्नुहोस्। अब श्रीकृष्णको कुरा पनि गर्नुहोस्। श्रीकृष्ण सबैभन्दा पहिला यो यदुवंशीहरूको राज्य कहाँ थियो? नेपालमै थियो। सबैभन्दा हो यदुवंशी, गोपाल वंशीहरू सबैभन्दा पहिला यहाँको शासक हो नेपालमा। भगवान श्रीकृष्णको सन्तान पनि यहाँ थियो, यहाँबाट गएका हो। त्यसकारण यो त्यस्तो भूमि हो। त्यसकारण यसरी विचार गर्नुहोस् कुनै पनि कुरालाई। र यो भूमिलाई यो अनि 5 वर्ष फेरि त्यस पछाडि पनि यहीँ आएपछि के पनि भनिन्छ भने श्रीकृष्णले जुन शक्ति प्राप्त गर्नुभयो 5 वर्ष यहीँ आएर बसेर ध्यान गरेपछि उहाँले बुद्धत्व प्राप्त गर्नुभएको भन्ने पनि भनिन्छ। 5 वर्ष उहाँ यहीँ नेपालमा बस्नु भएको थियो भनिन्छ। यहाँ नआइकन यो भूमि भनेको त्यस्तो पवित्र भूमि हो। त्यसकारण यसमा मुक्तिनाथदेखि लिएर सारा एउटा कुरा इन्डियाको मोदीले प्रधानमन्त्रीले यहाँ आएर मन्दिर ढोगेका भरमा उहाँ चुनाव जित्छन्। हेर्नुहोस् तपाईँ एउटा कुरा बुझ्नुहोस्। काङ्ग्रेस आई किन पतन भयो? काङ्ग्रेस आई पतन हुनुमा धार्मिक कारण छ। हेर्नुहोस् उनीहरूले नेपालप्रति सधैँ नकारात्मक दृष्टिकोण राखिरहेको थिए। उनीहरूले के गरे? यहाँ जबरजस्ती यो पशुपतिमा जुन राजीव गान्धीको श्रीमती त्यो बेला सोनिया गान्धी हुनुहुन्थ्यो हैन, उहाँलाई प्रवेशमा रोकियो भनियो, के भनियो, यो विवाद सिर्जना गर्यो। यो विवाद सिर्जना गरिसकेपछि उनीहरू बिस्तारै खस्किँदै गए। हेर्नुहोस् र यिनीहरूको पुरै पतन भयो। काङ्ग्रेस आई नै सिद्धियो। त्यही विवादले दरबार पनि सक्यो भन्छ। अब यो दरबार त्यो विवादले सकिएको होइन। अब त्यसबाट हेर्नुहोस् मोदी यहाँ आएर टाउको टेकेको भरमा मुक्तिनाथ गए, चुनाव जिते। कुनै प्रान्तमा चुनाव जित्नु छ भने इन्डियाका कुनै प्रान्तमा यहाँ आएर एउटा मन्दिर ढोगे हुन्छ, यिनीहरूले जित्छन्।
त्यो जो उठेको छ त्यो मुख्यमन्त्री बनेको छ त्यो आओस् यहाँ आएर पशुपति ढोगोस्। उसले जितेन छ भने म ग्यारेन्टी गर्दैछु जहाँसुकै हो जतिसुकै अब हारौँ भनेको मुख्यमन्त्रीलाई तपाईँ बोलाउनुहोस् इन्डियाबाट र यहाँ आएर एकचोटि ढोगाउनुहोस् पशुपति, उसले चुनाव जित्छ, यो म ग्यारेन्टी गर्छु। त्यही कुरा बुझेर त्यो अहिले इन्डियाको काङ्ग्रेस आइगयो जब सबै मोदीले चाहिँ यहाँ आएर ढोक्दै चुनाव जित्दै गर्न थाले, मुक्तिनाथमा बसे, कहिले जनकपुर ढोगे चुनाव जिते, तब काङ्ग्रेस आईलाई पनि यो कुराको ब्रह्मज्ञान भयो र त्यो काङ्ग्रेस आईको एकजना छन् नि राजीव गान्धीका छोरा, क्या तिनको नाम राहुल गान्धी हो, ती पनि यहाँ ढोग्न आएका थिए मुक्तिनाथ जान्छु र कता जान्छु भनेर। उनलाई पनि यो ब्रह्मज्ञान भएको छ। अब 2-4 चोटि ढोगे भने तिनले पनि चुनाव जित्छन् अर्को पार्टी। हेर्नु अब मोदीको पतन सुरुवात भएको छ। जब यो देशको हिन्दूमाथि भगवानमाथि आक्रमण सुरु गरे तब यो पतन निश्चित छ। अब अर्को चुनावमा मोदीले जित्नेवाला छैन। मोदीको यो भाजपा नराम्रोसँग हार्छ र त्यहाँ अर्को सरकार बन्छ, अर्को पार्टीको सरकार। हामीले श्रीराम भगवान नेपालमै जन्मेका कुरा गर्दै थियौँ, त्यसको विश्लेषण हुँदै थियो। अब तपाईँले श्रीकृष्ण भगवान पनि नेपालमै जन्मे होइन भनेर, जन्मेको चाहिँ जेलमा हो उहाँको वंशको सुरुवात यहाँबाट भएको छ, राज्य यहाँबाट भएको छ, यहाँबाट उहाँहरू श्रीकृष्ण भगवानको कर्मभूमि पनि नेपालै रहेछ। 5 वर्ष उहाँले ध्यान बुद्धत्व प्राप्त गरेको चाहिँ यहाँ हो, 5 वर्ष उहाँ यहाँ बस्नु भएको छ। अब यो कुरा त खोज गर्नु पर्यो नि त। मैले भनौँ अब हावा कुरा गरौँ भन्छन्, यहाँका मान्छे खोज गर्दैनन्, पढ्दैनन्, अनुसन्धान गर्दैनन्, धार्मिक किताब पढेका छैनन्, केही पढ्दैनन्, यो वेद पुराणहरू पढ्दैनन्, उनीहरूलाई थाहा छैन। नथाहा पाइसकेपछि के हुन्छ, अज्ञानताले मान्छेलाई, अज्ञानता भएपछि त मुडे बोल मात्रै गर्छ नि त मान्छेले। अब थाहा पाएको छैन, थाहा नपाइसके के भन्ने, होइन हुँदै हुँदैन, यो बौलायो जे पार्दै भनौँ भन्छन्। अब मैले वेद अनुवाद गरेको छु, हेर्नुहोस्, म यसै बोल्ने मान्छे होइन, मैले अष्टावक्र गीता मैले त्यसको अनुवाद गरेको छु र अष्टावक्र गीता मैले गहन अध्ययन गरेको छु। यो ब्रह्माण्डमा सबैभन्दा महान कुनै किताब छ भने अष्टावक्र गीता, जुन राजा जनकको समयमा मिथिला राज्य, यो जुन ग्रेटर नेपाल थियो, त्यो बेला ग्रेटर नेपालको समयमा यहाँको किङ हुनुहुन्थ्यो राजा जनक एक ज्ञानी बुद्धत्व प्राप्त गरेको राजा हुनुहुन्थ्यो र त्यहाँ हुनुहुन्थ्यो भगवान् अष्टावक्रको यो अष्टावक्र गीता जसले पढ्छ त्यो एकदम ध्यानले ठिक ढङ्गले पढ्यो भने त्यो उसै बेला ब्रह्मज्ञानी बन्न सक्छ। त्यस्तो महान ग्रन्थ छ। अब पढ्दैनन् मानिसहरू, वेदमा पनि 20% यति ज्ञानका कुरा छन्, अब पढ्दैनन् मानिसहरू, यसै विरोध गर्छन्। हाम्रा मुन्डुमहरू छन्, यति महान ग्रन्थहरू छन्, हाम्रो बौद्ध धर्म छ, यहाँ त यो त ज्ञान भूमि हो, यहाँबाट सबै विचारहरू गएका छन्। त्यसकारण यो भूमिलाई नजरअन्दाज गर्ने, यो भूमिलाई हेप्न खोज्ने र यो तपोभूमि जुन हिमवत खण्ड भनिन्छ तपाईँको, यो हिमालयको रेन्ज जुन छ, यो भनेको एउटा महान र पवित्र भूमि हो। यो पृथ्वीको ज्ञान यहीँबाट गएको छ। यति कुरा किन बुझ्दैनन् त भारतका मिडिया, भारतका नेता, बिजेपीका नेता, आरएसएस किन बुझ्दैन यो कुरा? यिनीहरूले धर्मलाई राजनीति बनाएका छन्। हेर्नुहोस्, मुख्य कुरा के हुन्छ भने भाजपा भनेको धार्मिक राजनीति गरेर माथि आएको। यिनीहरू जिए भनेर जसरी अब एउटा जनतामा एक किसिमको वितृष्णा फैलाएर, आक्रोशित र क्रोधित गरेर अनि घृणा फैलाएर उनीहरू त्यहाँ जुन हिन्दूहरू छन्, 20-40% हिन्दूहरू छन्, त्यो 40% हिन्दूलाई उनीहरू आफ्नो पकेटको भोटर बनाएर राख्न चाहन्छ, उग्रवादी कुरा गरे। त्यसकारण उनीहरू के गर्छन्, मुस्लिमप्रति घृणा फैलाउँछन्, त्यहाँका क्रिस्चियनहरूप्रति घृणा फैलाउँछन्, मानवताको विरुद्धमा उनीहरू काम गर्छन्। उनीहरूले कति दङ्गा गराएका छन्, यो भाजपाले जति दङ्गा इन्डियामा कसले गराएको छ, यति धेरै मानिसहरूको हत्या गराएको छ यो भाजपा भन्ने पार्टीले। तपाईँ यही मोदीले पनि तपाईँ हेर्नुहोस्, मास मर्डर हो यो मोदी भनेको, मैले बारम्बार भन्ने गरेको छु। तपाईँ गुजरातमा हेर्नुहोस् त, त्यत्रो दङ्गा गरेर कति मानिस मरेका थिए। त्यसकारण यस्ता मानिसहरू शासन सत्तामा पुगेपछि केवल धर्मलाई पनि यिनीहरूले राजनीति बनाएका छन्। त्यसकारण यिनीहरूले त्यो गर्नको लागि अहिले यिनीहरूले बोलेको कुरा पनि त्यही राजनीति बचाउनको लागि। अब अयोध्यामा यिनीहरूले यत्रो हिंसा गराए, यिनीहरूले बाबरी मस्जिद भने के भने भाँड भैलो मचाएर हजारौँ मानिसहरूको हत्या गराए। अब उनीहरू त्यसलाई वैधानिकता दिनु पर्यो, यही हो भन्नु पर्यो, र होइन भनेको त्यही सर्वोच्च अदालतले भनेको छ, उनीहरूकै सर्वोच्च अदालत यो जन्मभूमि चाहिँ प्रमाणित हुँदैन है भनेर भनेको छ। तर उनीहरू जबरजस्ती गरेर अब त्यो हत्यालाई, जुन यिनीहरूले हत्या गराए त्यसलाई चाहिँ उनीहरूले वैधानिकता दिनको लागि अयोध्या चाहिँ इन्डियाकै, युपीकै, यहीँकै हाम्रै भन्नुपर्छ, यिनीहरूको यो बाध्यता हो। तर होइन, त्यो झुटो कुरा हामी 1000 वर्ष मान्यौँ भन्दैमा कुनै झुटो कुरा तपाईँले 1000 वर्ष मान्नुभयो भने सत्य थाहा पाएको दिन त त्यो झुटो भइगयो नि। 1000 वर्ष मानेको छु, कहाँ हुन्छ यही सत्य हो भन्न पाइन्छ? पाइँदैन नि त। जस्तो एरिस्टोटलले गरे, एरिस्टोटलले 2000 वर्षसम्म यो पृथ्वी चेप्टो छ, सूर्यले पृथ्वीको परिक्रमा गर्छ, यो पृथ्वी चाहिँ ब्रह्माण्डको केन्द्र हो भनेर बताए। संसारले त्यो पढेको घोकेको गर्थे, त्यही कुराको
बाइबलमा लेखे, सब बाइबलमा त्यही कुरा लेखे, झुटो कुरा। हेर्नुहोस् त पछि सबै सच्याउनु परेको परेन। एउटा भाइले एउटा दाइले एउटा दूरबीन पत्ता लगाइदियो, सक्यो, सबै देखियो। अब हेर्नुहोस् त, अब दूरबीन पत्ता लागिसकेपछि त फेरि जबरजस्ती गर्न पाइएन नि त। अब होइन यो चेप्टो छ भन्न मिल्छ अहिले? पृथ्वी मिल्दैन, किनभने देखिसक्यो। यो पनि त्यस्तै हो, अब देखिसक्यो। अब त्यो नारायणगढ माडी वरिपरि पर्सासम्म कता कता पर्छ, यो एउटा पर्यटकीय स्थल बनाउनुपर्छ। म सारा हिन्दूहरूलाई भन्छु र यो देशका धार्मिक गुरुहरूलाई पनि भन्छु, म तपाईँहरू रामको जन्मभूमिमा त्यहाँ गएर अब एउटा समिति बनाउनुहोस्। समिति बनाएर त्यहाँ एउटा अब आश्रम बनाउने, रामको जन्मभूमिमा रामको एउटा विशाल विश्वको सबैभन्दा अग्लो रामको मूर्ति बनाउनुहोस्। अब त्यहाँ फन्ड कलेक्सन गर्नुहोस्। त्यहाँ नारायणगढका साथीहरूलाई म अनुरोध गर्छु, तपाईँहरू यसको अब अग्रसरता देखाउनुहोस् र त्यहाँ बनाउनुहोस्। तपाईँहरू सरकारसँग पैसा नमाग्नुहोस्, किनभने एउटा यो अनुरोध पनि गर्छु म फेरि, त्यहाँ तपाईँहरू 1-1 रुपियाँ 2 रुपियाँ दान चन्दा उठाएर बनाउनुहोस्। जसरी सुन्तली धुर्मुसले एकछिन, त्यो किनभने जस्तो अब त्यहाँ अहिले तपाईँले फेरि सरकारसँग माग्न थाल्नुभयो भने त्यो जनताले तिरेको कर हुन्छ नि। जनताले तिरेको कर विद्यालय बनाउनुपर्छ, गरिबलाई खुवाउनुपर्छ, चप्पल नभएका जुत्ता नभएका किसानहरू गरिब भोकै मानिसहरू हुनुहुन्छ, ती मानिसहरूलाई खुवाउनुपर्छ। अब फेरि त्यहाँ त्यो धर्म एउटा हिन्दू धर्ममा त्यो प्रमोट गरेर फेरि यसो गरियो भनेर अनि गरिब जनतालाई चाहिँ खुवाइएन भनेर एक किसिमको धर्मकै बदनाम हुन्छ। त्यसकारण धर्मको बदनाम नगर्ने गरी आफू मिलेर एक किसिमको आश्रम र एक किसिमको भगवानको एउटा विशाल मूर्ति बनाउनुहोस्। तपाईँहरू हिन्दूहरू सबै मिल्नुहोस् र मिलेर त्यहाँ बनाउनुहोस्। र यो भूमि भनेको हिन्दूको उद्गम स्रोत यो भूमि भएको कारणले हामीले यो कुरामा विचार गर्नुपर्छ। इन्डियन गुरु, इन्डियन पण्डा, इन्डियन विचारकहरूलाई खारेज गर्नुहोस्। यिनीहरूसँग केही विचार छैन, यिनीहरूको हाइफाई मात्र हो। हेर्नुहोस्, यिनीहरू ठुला टिभीमा ठुला सो गर्छन् र हामीलाई भ्रम पार्छन्। विचार यहीँबाट जान्छ। यही हाम्रा गुरुहरू छन्, महान गुरुहरू छन्, किराँत धर्मका गुरुहरू छन्, युमा धर्मका गुरुहरू छन्, बुद्धिस्ट गुरुहरू छन्। सबै विचार यहाँबाट जान्छ अनि उनीहरूबाट लिने हुन्छ। यहाँ तपाईँ बौद्ध धर्मका गुरुहरू छन्, विचारकहरू छन् र हिन्दू धर्मका यहाँ धेरै सन्तहरू तयार भइसक्नु भएको छ, हाम्रा विचारकहरू छन्। त्यसकारण हामी आफ्नो कुरालाई मानौँ र त्यो माडी क्षेत्र, पर्सा र ठोरी क्षेत्र, त्यो अयोध्यापुरीमा त्यहाँ सबै यो किसिमको आश्रम बनाएर यो श्रीरामको जन्मस्थललाई अब प्रमोट गर्नपट्टि लाग्नुपर्छ। यो विश्वको हिन्दूहरूको लागि अर्को पशुपतिनाथ जस्तो बनाउनुपर्छ यसलाई। त्यो हो नि हामीले गर्नु। अनि कमसेकम आज भारतका बिजेपीका सम्पूर्ण नेताहरू केपी ओलीले दिएको त्यो राम नेपालमै जन्मेको स्टेटमेन्टमा लागेर सबै त अल्झिरहेका छन्। यो बहसको विषय बनेको छ। अब यसको अन्त्य कसरी हुन्छ? यो बहसको अन्त्य जब हामी उत्खनन गर्छौँ र त्यहाँ विश्वको सबैभन्दा अग्लो रामको मन्दिर बनाउन थाल्छौँ, तब बहसको अन्त्य हुनुपर्छ। बहसको अन्त्य हुँदैन, यो त बढाउने हो। कहाँ बहस रोकिन्छ? अब यो जन्मभूमि पत्ता लगाएपछि त्यहाँ खोज गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ। अब त्यसलाई अझ राम्रोसँगले रामका कुराहरू त्यहाँ के भेटिन्छन्, अब त्यहाँ भेटिन्छन्। हामी धार्मिक बहसमा लागेर आफ्नो गुमेको भूमि त बिर्सिनेवाला छैनौँ। कहाँ बिर्सिन्छ? भगवान् त ल्याउँदैछ भने कसरी भूमि बिर्सिन्छ? भगवान् खोजेर पत्ता लागिरहेको छ भने भूमि त त्यो भूमि त हामी 24 घन्टामा त्यो भूमि ल्याउनुलाई त त्यो भूमि त इन्डियासँग सेना पठाएर यहाँ हामीले धेर पहिला त्यसले 6000 सेना राखेको छ। 500 गोर्खाली सेना पठायो भने त्यो भूमि आयो। तिनीहरू भाग्छन् त्यहाँबाट, खेद्छ नि। गोर्खाली त त्यहाँ गइसकेपछि 500ले त फाँडिहाल्छ नि त। 500 गोर्खाली सेना गएपछि तिनीहरू भागा हुन्छ र यिनीहरूको यसरी बेइज्जत हुन्छ। कुनैले लडाइँ गरेर हामीले त्यहाँबाट यिनीहरूलाई खेद्नु पर्यो भने यो त उनीहरूले अहिले अब हेर्नुहोस्, केही समय पर्खिनुहोस्, उनीहरूले नि त्यहाँबाट सेना हटाउँछन्। धैर्य गर्नुहोस्, उनीहरूले सेना हटाउँछन् र त्यो नेपाललाई नाकाका चालले मोदीले त्यो भूमि बुझाउनुपर्छ नेपाललाई, किनभने त्यो हाम्रो भूमि हो। त्यो भूमिमा अब तपाईँहरू बस्नुहोस्, बरु यो आश्रम यो जति पनि त्यहाँका ब्यारेकहरू छन्, त्यहाँका ब्यारेक बरु अलिअलि पैसा हामीलाई दिनुहोस्। तपाईँहरू यो ब्यारेक हामीले खर्च भएको छ भन्छन्, हामीले दिउँला। 2-4 अरब तिनीहरूको जुन खर्च भएको छ त्यो दिउँला, हाम्रो सेनाहरू गएर त्यहाँ बस्ने। त्यो हामी त गाह्रो छैन, त्यो ल्याउनु केही गाह्रो छैन। अहिले चाहिँ के हो भने त्यो ल्याउनुभन्दा अगाडि हामीले के चाहिँ गर्नुपर्छ भने यो बिआरआईबाट जुन चाइनाको बाटो बनाउने भनेको छ, यो बाटो जति सक्दो छिटो खड्ग ओलीले यता पहल गर्नु पर्यो, रोक्नु पर्यो, बनाउनु पर्यो। के को रोक्ने? बनाउनु पर्यो छिटो। यो बनाउनु पर्यो, त्यहाँबाट तेल र नुनको व्यवस्था गरिहाल्नु पर्यो। वारै भइसकेपछि त उसले सबै कुरा बन्द गर्छ। यो इन्टरनेटबाट आउने कुरा छिटो गर्नु पर्यो, भोलि त उसले इन्टरनेटको लाइन पनि काट्छ। यो कुरा हामीले अहिलेदेखि सतर्क हुनु पर्यो। नेपाललाई सबल बनाउनु पर्यो, सक्षम बनाउनु पर्यो र त्यो सिमानामा तराईमा अब जहाँ काँडे तार भनिएको छ, काँडे तार मात्र होइन, बङ्कर राख्नु पर्यो। नेपाली सेना बङ्करमा बस्छ, त्यहाँ ट्याङ्क आयो तोड्ने गरी बस्छ। र यो नेपाल एकदम शक्तिशाली एकदम पोजिसनमा बसेपछि इन्डिया हेर्नुहोस्, जब नेपाल
नेपाल जस्तो भएर एउटा देश जस्तो भएर जब ठिङ्ग उभिन्छ, आँखामा आँखा जुदाएर जब बात गर्ने हुन्छ, त्यो बेला इन्डियाले सबै कुरा उसका अहङ्कारहरू सकिन्छ। जब उसको अहिले के छ भने अहङ्कार छ, दादा, यो लोकल दादा भएको छ अहिले। यो इन्डिया भनेको लोकल दादा जस्तो भएको छ क्या। यता पनि घरि बङ्गलादेशसँग जुधिया छ, घरि भुटानसँग गएर सेना राखेको छ, यता सिक्किम खाइदिएको छ, उता कश्मीर खाइदिएको छ, यता नेपालसँग जोरी खोजेको छ, बेला बेलामा चाइनासँग पाकिस्तानसँग परेको छ। यो लोकल दादा भयो। यो एकदमै विचारहीन लोकल दादा भइरहेको छ। यसलाई ठेकान लाउनलाई एउटै अभियान गर्नुपर्छ। यो हिमवत खण्डबाट पुरै इन्डियालाई खेद्नुपर्छ र एसियाबाट अमेरिका र युरोपलाई लखेड्नुपर्छ। यदि यो एसियामा शान्ति चाहने हो भने एसियाका कन्ट्रीहरू सारा आइएनजिओ बन्द गर्नु पर्यो। एसियाका देशहरू मिलेर एनजिओ आइएनजिओ मात्रै बन्द गर्ने होइन, यो युरोप र अमेरिकाका जति पनि सेनाहरू छन् नि एसियामा, जापानबाट पनि अमेरिकाको सेना लखेड्नुपर्छ, दक्षिण कोरियाबाट उसको सेना, ताइवानबाट, सब यो क्षेत्रबाट अमेरिकालाई पुरै लखेड्नुपर्छ। युरोप र अमेरिकालाई भगाओ, अब एसियाबाट खेदौँ भन्ने एउटा अभियान सुरु गर्नुपर्छ र सबै राष्ट्रहरू मिल्नुपर्छ। हामी जुधे पनि आफै जुध्ने हो, लडाइँ गरे पनि आफै गर्ने हो, भिड्नु पऱ्यो आफै भिड्ने हो, 2-4 दिन लड्छौँ फेरि मिल्छौँ। अर्काको शक्ति त्यहाँ घुसेको छैन भने त 1-2 दिन दाजुभाइ जुधिन्छ फेरि मिलिन्छ नि त। यिनीहरूलाई लखेड, पहिला युरोप र अमेरिकालाई एसियाबाट लखेड्नुपर्छ। त्यस पछाडि यो हिमवत खण्डमा जुन इन्डियाले सेना राखेको छ, यहाँबाट इन्डियन सेना लखेड्नुपर्छ। उसले आफ्नो ठान्कोमा लाग बस नत्र भन्नुपर्छ। त्यति भनिसकेपछि यो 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 एसियामा शान्ति आउँछ र हामी विकास र समृद्धिमा लाग्ने हो भने त्यस पछाडि। नत्र यहाँको विकास र समृद्धिमा युरोप र अमेरिकाको आँखा लागेको छ, यसले ध्वस्त पार्छ। यो कुरा बुझ्न जरुरी छ। लडाउँछ यसले, इन्डियालाई उकासेको उकासी छ, इन्डियालाई उकास्छ यसले र लडाइँ गर्न चाइनापट्टि घरि लडाइँ सिगौरी खेल्न पठाउँछ। अब चाइनासँग सिगौरी खेल्न थालेपछि त सिद्धियो इन्डिया, 10 टुक्रा हुन्छ। मैले बारम्बार भनिराखेको छु। त्यसकारण इन्डियाले आफ्नो स्वतन्त्रता बचाइराख्ने हो भने, फेरि दास नबन्ने हो भने उसले यो सिगौरी खेल्ने र अमेरिकाको उक्साटमा लाग्ने काम छोड्नुपर्छ, युरोपको उक्साटमा लाग्ने काम छोड्नुपर्छ, अनि मात्र उसको हित हुन्छ। तपाईँले नेपाली सेनालाई गौरवशाली सेना बनाउँछु भन्नुभएको थियो कुनै बेला। तपाईँका यी आवाजहरू सुनेर नेपाली सेनाले तपाईँलाई सम्पर्क गरेन? मलाई किन गर्ने, म सेनाको जर्नल हो र मलाई सम्पर्क गर्ने थोरै। त्यही पनि तपाईँ अभियन्ता त हो नि, सेनालाई गौरवशाली बनाउँछु यस्तो हतियार के? मेरो काम भनेको के हो भने, मेरो काम सेनासँग गएर अट्याचमेन्ट गर्ने, सेनासँग मिल्ने त होइन नि त। मेरो काम सेनालाई इम्पावरमेन्ट गर्ने भन्ने हो नि त। राजनीतिक शक्ति हो हामी भने। थ्याङ्क यू भेरी मच पनि भनेन नेपाली सेनाले तपाईँले? त्यो भन्न मिल्दैन। कुनै पनि सेनाको जर्नलले मलाई थ्याङ्क यू भेरी मच भन्न मिल्दैन, भन्नु हुँदैन। उसले आफ्नो ड्युटी निभाउनुपर्छ। सबैले कर्म आफ्नो आफ्नो गर्नुपर्छ। तपाईँ इन्टरभ्यू लिनुहुन्छ, तपाईँ राम्रोसँगले इन्टरभ्यू लिनुपर्छ। यो तपाईँको कर्म हो। यो कर्मप्रति तपाईँले लापरवाही गर्नु हुँदैन। हरेक हामीले आफ्नो कर्म, सेनाको कर्म के हो? सेनाको कर्म देशको अहिले विपद आएको छ, बाढी आएको छ, देशमा खतरा छ, जनताहरूलाई गाह्रो परिरहेको छ। यो बेला सेना ठाउँ ठाउँमा पुग्नुपर्छ। यो देशका जनताको उद्धार गर्नलाई सेना खट्नुपर्छ। यो कर्म हो। मलाई थ्याङ्क यू भनेर बस्ने होइन नि त सेनाको काम। मैले सेनाको राम्रो भने भन्दैमा मलाई थ्याङ्क यू भनिरहनु पर्दैन। मलाई यो कुराले, मेरो कुराले उहाँहरू इन्स्पायर हुनु पर्यो र देशको लागि म पनि गर्छु, गर्नुपर्ने रहेछ। त्यो एउटा सेनाको बाहिरको मान्छे त बोलिरहेको छ भनेर उहाँहरू इन्स्पायर हुनु पर्यो र काममा खट्नु पर्यो। अझ बढी देशको रक्षाको लागि म जे पनि गर्न सक्छु, गर्छु। मेरो देशको यो मातृभूमिमा केही भयो भने म जे पनि गर्न सक्छु, म मर्न पनि तयार छु भनेर त्यो भाव एउटा हरेक सेनामा उत्पन्न हुनु पर्यो आफ्नो राष्ट्रको लागि। त्यसकारण भनेको मैले यो देशको सेनालाई महान र शक्तिशाली बनाउनुपर्छ भनेर। किनभने सेनाका हरेक जवानहरू राष्ट्रभक्त हुन्छन्। सेनाको जवान, सेनाको जागिर खाने गोर्खाली सेनाले त्यहाँ जागिर खाने भनेको हेर्नुहोस्, भात खानको लागि मात्र होइन, स्वास्नी छोराछोरी पाल्न, आमा बुवालाई पाल्नको लागि मात्र होइन। यो भाव, यो आत्मामा एउटा भाव भएर यो देशको रक्षा गर्छु, म कुनै दिन पर्यो भने म मर्न पनि तयार छु भनेर त्यो भावले गरेको। इन्डियासँग हरेकले कर्म गर्नु पर्यो के। अहिले देश बिग्रेको भनेको सबैले आफ्नो कर्म ठिक ढङ्गले नगरेर हो। तपाईँ एउटा हेर्नुहोस्, तपाईँ एउटा चिया दोकानमा जानुहोस्, तपाईँ चिया खान बस्नुहुन्छ, कति कुरा गर्छ। खड्ग ओलीले भ्रष्टाचार गर्यो, रामबहादुरले पनि भ्रष्टाचार गर्यो, अख्तियारले काम गरेन, फलानले काम गरेन, सबै थोक। एक दिन म अचम्म भएको छु, म चिया खान बसेँ। चिया खान बसेको छु, संसारको कुरा आउँछ चिया दोकानले, सबै जानेको, ठुलो अब सब जानेको छ, सबै थोक जानेको छ। र अन्तिममा विकृति कसले कहाँसम्म भने मेस्सीले हानेको गोल पनि ठिक तरिकाले हानेन, यसरी हानेको गोल लाग्थ्योसम्म भन्छ हौ। त्यतिसम्म ज्ञान छ क्या उसलाई, त्यति फुर्सदिला छन् नेपालीहरू। क्रिकेट होइन, यहाँ अर्को कुरा छ। यहाँ
अब पारस खड्काले यसरी ब्याटिङ गरेको भए यो छक्का हुन्थ्यो भन्छ। मलाई त ल ब्रह्मज्ञानी सबै छ। चिया खाइसकेपछि मैले उहाँलाई भने तपाईँलाई सबै ज्ञान रहेछ भने मैले हो धन्यवाद एकदम खुसी भयो। र तपाईँलाई एउटा कुरा थाहा रहेनछ, एउटा कुरा चाहिँ ज्ञान रहेछ भने तपाईँलाई के कुरा हो भन्नुहोस् त, त्यो पनि म सुधार्छु भन्नुभयो। तपाईँलाई चिया चाहिँ राम्रो पकाउन आउँदो रहेछ। यो देशमा यस्तै भइरहेको छ, सबैलाई सबै थोक भन्न आउँछ, आफ्नो कर्म चाहिँ गर्न आउँदैन। हेर्नुहोस् अब तपाईँ दुनियाँका कुरा चाहिँ जान्ने अनि इन्टरभ्यूमा प्रश्न सोध्ने बेला नजान्ने ज्ञानै हासिल गरेको छैन भने कर्म गलत भयो। त्यसकारण विद्यार्थी हो तपाईँ भने ठिक ढङ्गले पढ्नु पर्यो, त्यही हो देशको सेवा भनेको। विद्यार्थीले जब राम्रोसँगले पढ्नुहुन्छ त्यो देशको सेवा हो। चिया गर्दै चिया पसल छ भने तपाईँ इमान्दारिताका साथ राम्रो चिया बनाएर तपाईँले कर्म गर्नुपर्छ भन्ने कुरामा फोकस गर्नु। होइन कर्ममा ठिक ढङ्गले कर्म गर्नु चाहिँ देश सेवा हो क्या। सेनाले देशको सुरक्षा गर्नु कर्म हो, त्यो देश सेवा हो। किसानले खेती गर्नु, राम्रोसँगले खेती गर्नु त्यो कर्म हो, त्यो सेवा त्यो देशको सेवा हो। त्यस कारण हामी हरेकले आफ्नो कर्म ठिक ढङ्गले गऱ्यौँ भने त्यो देशको सेवा हो। अर्कालाई उपदेश मात्रै दिने भन्दा पनि कर्म पनि सबैले ठिक ढङ्गले गर्नु। हाम्रो देशको लागि कति घातक छ भन्ने खालको कुराहरू चाहिँ बहसबाट आइसकेको छ। तपाईँले अहिले भर्खरै चाहिँ भारतसँगको विकल्पको लागि एउटा रोडम्याप प्रस्तुत गर्नुभयो कि BRI चाँडै लागू गर्नु पर्यो, नुन र तेल ल्याउने व्यवस्था केपी ओलीले चाँडै गर्नु पर्यो भनेर भन्नुभयो। अब यो गर्ला नि त केपी ओलीले, तर वास्तवमा गर्नुपर्ने चाहिँ त्यही हो फेरि, किनभने भारतसँगको विकल्प सबै नेपालीहरूलाई चाहिएको छ। सबै नेपाललाई यहाँसम्म पुगिसक्यो क्या यो कुराकानी, यो भारतको केपी ओली यो देशमा भीमसेन थापा जस्तै एक महान प्रधानमन्त्री हुने हो भने, केवल प्रधानमन्त्री भएर एउटा फोटो झुन्ड्याउनको लागि मात्रै प्रधानमन्त्री नबन्ने हो भने, अहिले पनि उनको अडानले एउटा आत्मविश्वास जगाएको छ। केपी ओलीको यो आत्मविश्वासले देशकै आत्मविश्वास जगाएको छ। यो एउटा राम्रो पक्ष हो, किनभने यहाँ सबै लम्पसारहरू इन्डियाको खुट्टा नढोगिकन प्रधानमन्त्री भइँदैन भन्ने लम्पसारवादीहरू मात्र प्रधानमन्त्री भएका थिए अहिलेसम्म, केही एक दुईवटालाई छोडेर। र दलाली गरेर मात्र यो देशको प्रधानमन्त्री हुन्छ, इन्डियाको दलाली गरेपछि मात्र टिकिन्छ भन्ने भ्रम थियो। त्यो भ्रम पनि यिनले तोड्दैछन्। र एउटा कुरा, यदि साँच्चै नै महान प्रधानमन्त्री बन्ने हो भने केपी ओलीलाई मेरो अनुरोध छ, हामी अहिले आएका छौँ भने एउटा खास सपना लिएर आएको छ सचेत नेपाली। म सचेत नेपालीको सपना छ यो देशलाई महान र विश्वको वास्तवमै हामी युवाहरूले, यो देशका युवाहरूले जे सोचेका छन् त्यो किसिमको देश बनाउने सपना छ। त्यसको लागि केपी ओलीले सुरुवात गरून्। उनले गरेनन् भने पनि हामी निराश हुँदैनौँ, हामी गर्छौँ। तर उनले केही सपना देखाएका थिए, केपी ओलीले देखाउनु भएको थियो। उहाँले के देखाउनु भएको थियो भने रेल ल्याउँछु, इन्डियाबाट पाइपलाइनबाट तेल ल्याउँछु र नुन पनि उतैबाट ल्याउँछु भनेर भन्नुभएको छ। यति मात्र गरेको खण्डमा नेपालीहरूको आत्मविश्वास बढ्छ। यो आत्मविश्वास बढाउनुको लागि उहाँले यी कामहरू ठिक ढङ्गले गर्नुहोस्। जसरी अहिले राष्ट्रियताको सवालमा उहाँ चट्टान जस्तो खडा हुनुभएको छ, यो कुरा उहाँले गर्नुभयो भने वास्तवमै उहाँ अमर हुनुहुन्छ। केवल उहाँसँग 2 वर्ष टाइम छ। यो बिचमा उहाँले गर्न सक्नुहुन्न या गर्न सक्नुहुन्छ म भन्न सक्दिनँ। उहाँले अहिलेसम्मको लाइन हेर्दा उहाँले गर्न सक्नुहुन्न। 3 वर्ष उहाँले झिँगा मारेर बिताउनु। हेर्नुहोस् केही पनि गतिलो काम भएन। अहिले फेरि राष्ट्रियताको यो गन्जागोल भएकोले उहाँको थामिएको। तथापि अरू दलालहरूभन्दा उनी अहिलेको लागि उनी नै आवश्यक पनि कहिलेकाहीँ त्यो चुप लागेर बसे पनि त्यही चुप लागेर बस्ने नि मान्नुपर्ने हुन्छ। अहिले त्यो अवस्था छ हाम्रो। त्यसकारणले अब विकास र विस्तार गर्न यो विकास गर्नको लागि पनि उहाँ लागि पर्नुभयो भने आफ्ना सपनाहरू जुन सपना देखाउनु भएको थियो तिनै सपनामा अडिएर उहाँले 2 वर्ष खट्नुहोस् र यसको लागि उहाँलाई समर्थन पनि दिएका छन् जनताहरूले, त्यसमा लाग्नुहोस् भन्ने मेरो कामना छ। यदि उहाँ लाग्नु भएन भने पनि म नेपाली नागरिकहरूलाई, संसारभरि छरिएर रहनुभएका नेपाली जनताहरूलाई र मेरा प्रिय युवा साथीहरूलाई म अनुरोध गर्छु, निराश नहुनुहोस्। अब सचेत नेपाली आएको छ। सचेत नेपालीमा युवाहरू जोडिँदै हुनुहुन्छ। हामी गरेर देखाउँछौँ। तपाईँले कल्पना गरेको यी नेताहरूले 50 वर्षमा गरेको काम हामी 5 वर्षमा गर्न सक्ने गरी त्यो भिजन, त्यो दृष्टिकोण लिएर हामी आएका छौँ। त्यसकारण अब ढुक्क हुने बेला पनि आएको छ र हामीसँग जोडिनको लागि पनि म आह्वान गर्छु। तपाईँ जहाँ जुन अवस्थामा हुनुहुन्छ हामीसँग जोडिनुहोस्। आफ्नो ठाउँमा तपाईँ सचेत नेपाली भन्ने ग्रुप बनाउनुहोस्। सचेत नेपालीको फेसबुक ग्रुप बनाउनुहोस्, पेज बनाउनुहोस्, ट्विटर खोल्नुहोस्, युट्युब खोल्नुहोस् र हामी तपाईँसँग कुनै न कुनै रूपमा जोडिन्छौँ। त्यहाँ एउटा समिति पनि बनाउनुहोस्। हामी जोडिन तपाईँसँग आइपुग्छौँ र यो जोडिएर अब युवाहरूले जोडिएर एउटा शक्ति निर्माण गर्नुपर्छ जसले यो देशलाई वास्तवमा यो देश जे छ त्यसरी नै अकल्पनीय रूपमा यसलाई हामीले विकसित र
संसारसँग टक्कर गर्न सक्ने खालको देश बनाउनुपर्छ। एउटा स्वाभिमान र गौरव गर्नलाई फेरि यो देशलाई महान बनाउन सकिन्छ र हामीले त्यो बनाउने हो। युवाहरूले चाह्यो भने गर्न नसक्ने केही पनि छैन, त्यसकारण हामी बनाउन सक्छौँ। मैले सुरुवातमै तपाईँलाई सोधेको थिएँ, एकजना नेपालीको यसरी चाहिँ टाउको कपाल खौरेर होइन राम चाहिँ भारतमै भएको भन्ने खालको दाबी गरेको छ। अब तपाईँले प्रतिस्पष्ट गर्नुभएको त्यो के हो सत्यता होइन, त्यसको बारेमा जिज्ञासा राख्नुभयो। यदि उहाँ नेपाली नै हुनुभएको रहेछ भने त्यसपछि त नेपालीले के गर्नु पर्यो त? होइन, नेपालीहरूले उत्तेजित हुनुपर्ने जरुरी छैन। एउटा कुरा के छ भने यिनीहरू के प्रचार गरिरहेका छन् भने अहिले इन्डियनहरू नेपालका लाखौँ मानिसहरू इन्डियामा आएर रोजगारी गर्छन्, त्यो मात्रै यिनीहरू फोकस गरिरहेका छन्। हेर्नुहोस्, पहिलो कुरा। तर उनीहरूकामा जति नेपालीहरू त्यहाँ काम गर्नुहुन्छ त्योभन्दा डबल यहाँ आएर उनीहरू काम गरिरहेका छन् र पैसा लिएर गइरहेका छन्। उहाँबाट आउनेले केही पैसा ल्याएको छैन। हेर्नुहोस्, यहाँबाट 7 देखि 10 खरब प्रतिवर्ष इन्डिया पैसा जान्छ यो देशबाट, होइन? आइसक्यो विभिन्न डाटा, यत्रो डाटा, विभिन्न डाटाहरू आइरहेकै छन्, तपाईँले भने जस्तै हो। त्यसकारण अब युवाहरूलाई त्यहाँ गर्ने होइन, यहाँ आएर गर्ने। यहीँ आएर म त के अनुरोध गर्छु भने इन्डियाका यो घटनाबाट बरु यो सिक लिनुभयो, यो सिक्नुपर्छ। इन्डियामा जति पनि युवाहरू जानुभएको छ, कलेजमा पढ्दै हुनुहुन्छ भने त्यहाँको कलेजबाट तपाईँ नाम हटाउनुहोस् र यहाँ आएर पढ्न थाल्नुहोस्। त्यो पैसा हामी कलेज पनि पढ्नलाई किन तिनीहरूलाई खर्च गर्ने, त्यहाँ पैसा खर्च गर्ने, त्यो नगर्ने, यहाँ खर्च गर्ने हो। र सबैलाई यहाँ आएर काम गरेर तपाईँले वर्षमा त्यहाँ 1 लाख रुपियाँ कमाउनु भएको हुन्छ हुन्न, कमाउनु भएको छैन भने तपाईँले 1 कट्ठा जग्गा, 1 रोपनी जग्गा मात्र यहाँ लिएर गोलभेडा रोप्न थाल्नुहोस्, वर्षमा 2 लाख कमाउनुहुन्छ। त्यति धेरै पैसा तपाईँ यहाँ कमाउनुहुन्छ, भाडमा लिएर गर्नुभयो भने कमाउनुहुन्छ। त्यसकारण इन्डियामा भएका सबै नेपालीहरूलाई चाँडोभन्दा चाँडो नेपाल फर्किएर यहीँको भूमिमा गोडमेल गर्ने, यहीँ कोदो फापर छर्ने, यहीँ गोलभेडा रोप्ने, यहीँ तरकारी उमार्ने, यहीँ कुखुरा पाल्ने, यहीँ बाख्रा पालन गर्ने र यहीँ पैसा कमाउने, यो हामी सक्छौँ, गर्नुपर्छ। त्यसकारण म सबैलाई नेपाल फर्किनको लागि आह्वान गर्छु र नेपालमा केही गर्नुपर्छ। हामी सबै मिलेर यो देशलाई महान बनाउने हो। अब हामी बाहिर गएर यिनीहरूले के गर्छन्, हाम्रो अपमान सहेर बस्ने होइन। इन्डियाबाट जति सक्दो फर्किनु त्यो हाम्रो नेपालको लागि हितमा छ। हुन्छ पुण्य सर, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हवस्, धन्यवाद यहाँहरूलाई पनि आउनुभयो र यो झरीमा पनि आइपुग्नु भएको छ, एकदम खुसी लागेको छ। धन्यवाद।